यो अनि समाजले अलिकति नस्वीकारेको पनि हाम्रो आफ्नो एउटा व्यक्तिगत आफ्नो लाइफ हो होइन, हामीले चाहिँ त्यो भएर हामी दुवैजनाले निर्णय गरेर यहाँसम्म आइपुगेछौँ। बिहे त धेरैले गर्छन् होइन, तर तपाईँहरू चाहिँ अब केटा भनेर चर्चा छ, यो सुरुवात चाहिँ अब कसरी भएको थियो, कसरी भेट्नु भएको थियो तपाईँहरू तपाईँबाट चाहिँ बिस्तारै, अनि हामी चाहिँ अब बिस्तारै हामी अब ऊ भयौँ, क्लोज हुँदै गएपछि एउटा माया बन्धनमा बाँधिसकेपछि केटा हुनुहुन्छ होइन, प्रायः अब धेरैले बिहे चाहिँ केटा र केटी हुन्छ। पहिला चाहिँ स्वीकार थिएन, मम्मीले आज पनि बुझ्नुहुन्न, जस आज पनि त्यस्तो हुन्छ नि, केटीको कपडा किन लगाएको यताउता भन्नुहुन्थ्यो पहिला चाहिँ। आजभोलि चाहिँ एकदमै राम्रो एउटा हुन्छ नि, पोजिटिभ एउटा रूपले नै हेर्नुहुन्छ मम्मीले। अब बिहे गरिसकेपछि होइन, अब धेरैको त बच्चा बच्चीको पनि सोच हुन्छ, दुःख सुख हरेक कुरालाई रियलाइज गरेर पछि चाहिँ हामी एउटा बच्चाको चाहना चाहिँ उहाँले भने जस्तरी नै प्रेम, खासमा भन्नुपर्दा प्रेम चाहिँ अन्धो नै हो। सब्स्क्राइब टु द च्यानल एन्ड टर्न अन द नोटिफिकेसन बेल सो यु नेभर मिस अ अपडेट। तपाईँहरूलाई दुवैजनालाई स्वागत छ यसमा, धन्यवाद। मेरो नाम चाहिँ माया गुरुङ पाण्डे। मेरो नाम सुरेन्द्र पाण्डे। जस्तो अहिले चाहिँ तपाईँहरूले बिए गर्नुभयो भनेर चर्चा छ होइन, यो बिए चाहिँ कहिले गर्नुभयो? भयो वान विक भन्दा बढी भइसक्यो। अब बिए त धेरैले गर्छन् होइन, तर तपाईँहरू चाहिँ अब केटा भनेर चर्चा छ, यो सुरुवात चाहिँ अब कसरी भएको थियो, कसरी भेट्नु भएको थियो तपाईँहरू तपाईँबाट चाहिँ? हामी त अब उतै घरतिरैबाट भेट भएको, अब जस्तो फ्रेन्ड थियौँ पहिला चाहिँ बिस्तारै अनि हामी चाहिँ अब बिस्तारै हामी अब ऊ भयौँ, क्लोज हुँदै गएपछि एउटा माया बन्धनमा बाँधिसकेपछि अब बिहा गर्छौँ नै भनेर त हामी अब यसरी माया बन्धनमा त बाँधेको थिएनौँ। अब बिस्तारै गर्दा गर्दै अब झनै माया गाडा हुँदै गयो। अगाडिदेखि तपाईँ रिलेसनमा हुनुहुन्थ्यो? हामी त एक वर्ष भयो। सुरुमा होइन, अब तपाईँहरू प्रेममा त हुनुहुन्थ्यो, बिए चाहिँ गर्नुपर्छ भनेर कसले भन्नुभयो तपाईँबाट? त्यस्तो बिए चाहिँ अब जस गर्नुपर्छ भन्नाले पनि हामी एउटा जस हुन्छ नि, अब तपाईँको बिए अब हामी आफै डिसिजन गरेको हो, हामी एउटा जिउनलाई हामी त्यही हो, अब जिन्दगी जिउने त हामी दुईजनाले हो, त्यो भएर पनि हामी दुवैजनाले डिसाइड गरेको हो। केटा हुनुहुन्छ होइन, प्रायः अब धेरैले बिए चाहिँ केटा र केटी हुन्छ, यो बिहे गर्दा चाहिँ कतिको अप्ठ्यारो रहेछ त? केटा भन्दा पनि एउटा समलिङ्गी हामी एउटा जस ट्रान्स हो, त्यो भएर पनि हामीलाई एकदमै समलिङ्गी हामी त्यो भएर पनि समलिङ्गी त्यसलिङ्गी भन्नालाई पनि हामीलाई केही फरक पर्दैन, र त्यो भएर पनि सजिलो छ एउटा जस मान्छे हुन्छ नि, कतिपय मान्छे समाजले स्वीकारिराखेको पनि छैन, तर हामीलाई चाहिँ त्यस्तो लाग्दैन, जस अब मान्छेले समाजले हामी जस्तो एउटा समलिङ्गी त्यसलिङ्गीहरू धेरै नै छन्, अनि त्यो भएर पनि त्यही हो, अनि समाजले अलिकति नस्वीकारेको पनि हाम्रो आफ्नो एउटा व्यक्तिगत आफ्नो लाइफ हो होइन, हामीले चाहिँ त्यो भएर हामी दुवैजनाले निर्णय गरेर यहाँसम्म आइपुगेछौँ। तपाईँको परिवारले चाहिँ होइन बिहेको कुरा गर्छु भनेर घरमा सुनाउनु भयो? मेरो त अब त्यही हो, म धेरै भनेर आइसकेको छु, मेरो ड्याड मम हुनुहुन्न होइन, अनि मेरो दिदी हुनुहुन्छ, अब त्यही दिदीले हल्का स्वीकार्नु भएको छैन, स्वीकार्नु भएको छैन, भएको छैन। तपाईँ बाहुन परिवारको हुनुहुँदो रहेछ, उहाँ चाहिँ गुरुङ पनि हुनुहुँदो रहेछ होइन, जस्तो अब अहिले त हाम्रोमा अन्तर्जातीय नै अलिकति स्वीकार्न गाह्रै छ अहिलेसम्म होइन, त्यसो भने तपाईँलाई अहिलेसम्म गाह्रै छ? हजुर। तपाईँको सुरुवात भेट होइन कहाँ भएको थियो, अलिकति सम्झिन्न? अब मैले होटेलमा काम गर्ने क्रममा चाहिँ उसँग भेट भएको हो, त्यही हो, अब होटेलमा काम गर्ने क्रममा ऊ पनि अब त्यहाँ आउँदाखेरि अनि बिस्तारै क्लोज हुँदै गयौँ, अनि बिस्तारै क्लोज हुँदै गएपछि अनि जसो फ्रेन्ड भयौँ हामी होइन, अनि कति 3-4 महिना जति त हामी त फ्रेन्डै भयौँ, अनि फ्रेन्ड भएपछि अनि बिस्तारै आफ्नो दुःखहरू पोख्दै जाँदा एउटा मेल खान गइसकेपछि अनि हामी चाहिँ यस्तो माया बन्धनमा बाँध्यो। तपाईँको पनि परिवार हुनुहुन्छ होला पक्कै होइन, उहाँ तपाईँले सुनाउनु भयो? त्यही हो, परिवारमा जस अहिलेसम्म चाहिँ हुन्छ नि, अब कतिपय मम्मीले चाहिँ अलि एक्सेप्ट नै गर्नुहुन्छ, र अरू परिवारले अब जस के भन्नुहुन्छ भन्ने कुरा दिदी अब जस अरूकै उसमा जस आफ्नै कुरा गर्नु चाहिँ मलाई बेटर लाग्छ अरूको कुरा भन्नु पनि,
अब घर परिवारमा पनि सबै परिवार एकै नासको हुँदैन, एकै सोचको हुँदैन, त्यो भएर पनि मम्मीले चाहिँ एकदमै स्वीकारेर नै हामी यो ठाउँसम्म जेस उहाँको परिवारले चाहिँ अलिकति नस्वीकारे पनि तपाईँको परिवारले चाहिँ स्वीकार्नु भएको छ। पहिला चाहिँ स्वीकारेको थिएन मम्मीले, आज पनि बुझ्नुहुन्न जेस, आज पनि त्यस्तो हुन्छ नि केटीको कपडा किन लगाएको यताउता भन्नुहुन्थ्यो पहिला पहिला चाहिँ, आजभोलि चाहिँ एकदमै राम्रो एउटा हुन्छ नि पोजिटिभ एउटा रूपले नै हेर्नुहुन्छ मम्मीले। भन्दा अगाडि बिहेभन्दा अगाडि चाहिँ केटाकै कपडा लाउँ? होइन, म जेस दुइटै लाउँथेँ लाउनु चाहिँ, हजुर कमन एउटा हुन्छ नि मलाई चाहिँ अब यतितिर जेस म बसे आफ हुन्छ नि बस्ने ठाउँतिर चाहिँ मलाई त्यही अलि हुन्छ नि यताउता हिँड्दाखेरि यताउता जेस जाँदाखेरि चाहिँ केटीको कपडामा हुन्थ्यो, प्लस अब घरमा बस्दाखेरि नर्मल साधारण सिम्पल। तपाईँले उहाँलाई भेट्नुभयो होइन, के कुराले चाहिँ उहाँप्रति अब तपाईँको अलिकति हुन्छ नि प्रेम जस्तो लाग्यो, कुन बेला चाहिँ थाहा भयो तपाईँलाई? मेरो एउटा कस्तो नि बच्चैदेखि म जेस अलिकति बच्चैदेखिको स्वभाव मेरो सबै एउटा केटी मान्छे जस्तोमै थियो अनि मेरो सोच विचारहरू नै त्यस्तो थियो, अनि प्लस कस्तो भने म कति हुन्छ नि मेरो सोच चाहिँ अलि मैले पनि जेस आफू पनि एउटा बेहुली हुन पाए हुन्थ्यो र जेस मन मिल्ने एउटा साथी पाए हुन्थ्यो र मैले जस्तो खोजेको थिएँ जस्तो एउटा हुन्छ नि मेरो ड्रिम ड्रिममा चाहिँ मैले त्यही हो मैले सोचे जस्तो नै ड्रिम एउटा हुन्छ नि मेरो जीवन साथी पाएको छु त्यही नै खुसी जस्तो सोच्नु भएको थियो उहाँमा पाउनुभयो। अब तपाईँको पनि साथीहरू हुनुहुन्छ होला, उहाँले भनिहाल्नुभयो हामीलाई त्यस्तो लिङ्गी भन्दा पनि हुन्छ होइन, प्रायः अब धेरै केटाहरूको सोच चाहिँ एउटा केटीसँग बिहे गर्ने हुन्छ होइन, तपाईँको साथीहरूले चाहिँ केही त्यस्तो भन्नुभयो? सुरु सुरुमा त अब नबुझेर हो कि अब के गरेर होइन, पहिला नेगेटिभ सेन्सले हेरेको थिएँ, बिस्तारै चाहिँ अहिले चाहिँ राम्रै रेस्पोन्स दिइरहेको छ होइन, राम्ररी अब फोन गरेर पनि ऊ खै अब राम्ररी नै भनिरहेको छ, खै बुढी भन्छ ऊ भन्छ। अब बिए गरिसकेपछि होइन अब धेरैको त बच्चा बच्चीको पनि सोच हुन्छ, तपाईँहरूको त अब बिए गर्नु त भएको छ होइन, के छ यो चाहिँ के हो भन्नु न हजुरले नै जल्यो भने त पनि हुन्छ हुनु चाहिँ होइन, बच्चा बच्ची भन्दा पनि अब हामीबाट त स्वाभाविक हुँदै हुँदैन होइन, अब हामीबाट त हुँदै हुँदैन, अब त्यही पनि अब हामी त अब रगतको नाता भन्दा पनि एउटा भावनाको नाता ठुलो हुन्छ, त्यही भएर पनि हामी कुनै अनाथ कुनै असहाय कति दुखी दुःख पाएर हिँडेको बाटोमा कति भौतारेको बालक होइन हुन्छ नि उहरूलाई ल्याएर पाल्न पाए होइन एकदमै राम्रो ठान्छ हामी। त्यही हो जेस अब मान्छे हुन्छ नि अब हामी एउटा स्वाभाविक कुरा नै हो उहाँले भने जस्तै, अनि प्लस कस्तो भने हामी भोलिको दिनमा हामी अलिकति जेस आफ्नो एउटा हुन्छ नि आफ्नो दुःख सुख हरेक कुरालाई रियलाइज गरेर पछि चाहिँ हामी एउटा बच्चाको चाहना चाहिँ उहाँले भने जस्तरी नै जेस कुनै एउटा उसमा चाहिँ सहमतिमा अनि जेस ल्याएर चाहिँ राख्ने पाल्ने पढाउने अनि एउटा बच्चा चाहिँ तपाईँहरू अब अरूको चाहिँ पाल्ने सोच छ तपाईँहरूको? हजुर, रगतको नातो भन्दा पनि भावना नाता एकदमै जेस गहिरो हुन्छ, त्यो भएर पनि सबै मान्छे हुन्छ नि कतिपय जेस हाम्रो समाजमा यस्तो कुराहरू चाहिँ धेरै नै भइरहेको छ कि तपाईँको कति आफ्नै एउटा जन्मदिने एउटा हुन्छ नि जन्मदिने आमाले नै जेस मान्छे बच्चा जन्मिने बित्तिकै संसार राम्रोसँग उसलाई थाहा नै हुँदैन, एउटा जेस कतिपय मान्छेलाई एउटा उसमा कोही मकैको बारीतिर लगेर जेस त्यतिकै बच्चा छोडिदिने कतिपय त्यस्तो भन्दा पनि जेस त्यो गर्नुभन्दा पनि तर त्यो पनि एकदमै हामीले समाजमा देखिरहेको छौँ, तर त्यो भएर पनि हामीले चाहिँ त्यही हो हामीबाट नभए पनि जेस कोही कसैको हुन्छ नि रगतको भन्दा भावनाले एकदम माया गर्न चाहन्छु र प्लस हामी स्ट्रगल गरेर सक्षम भइसकेपछि चाहिँ एउटा त्यसरी ल्याएर राख्ने विचार छ। एउटा तेस्रो लिङ्गी हुनुहुन्छ होइन, तपाईँले विवाह गर्दा चाहिँ होइन कतिको गाह्रो रहेछ समाजमा त्यस्ता अप्ठ्याराहरू चाहिँ के रहेछन् तपाईँले लागेको? समाजमा धेरै चुनौतीहरू पनि छ जेस हुन्छ नि मान्छेको हेर्ने व्यवहार अहिले पनि अलिकति फरक पाउँछ होला पक्कै होइन, त्यो के देख्नु भएको छ तपाईँले चाहिँ मान्छेको हेर्ने व्यवहार र कति त के होला उनीहरूले जेस कतिपय मान्छेले बुझेकै छैन कि यहाँ अहिले नेपालमा, पहिला जेस 2008 भन्दा पनि अहिले 2019 आएँ होइन, अनि अलि जेस पहिलाभन्दा पनि मान्छेहरूले बुझ्न थालेछन्, तैपनि कतिपय मान्छेहरू आज पनि
बुझिराखेको छैन कि के हो भन्ने कुराहरू, मान्छेको एउटा फिलिङ्सलाई नै बुझेको छैन कतिपय मान्छेहरूले, त्यो भएर पनि दुःख लाग्छ। समाज अब जे हाम्रो नेपाली समाज त्यही हो, नेपाली समाजमा कति कुराहरू राम्रै कुराहरू पनि बाहिर जस हुन्छ नि, राम्रै कुराहरू पनि मान्छेले नेगेटिभ सोच दिने, अनि त्यो आज पनि त्यस्तो कन्सेप्टको मान्छेहरू हामीले नेपाली समाजमा धेरै नै छ जस्तो लाग्छ। कतिपय बुझ्नुहुन्छ, कतिपय धेरै मान्छेले पनि जे छ धेरैले पनि बुझ्नुहुन्छ र कतिपय मान्छेले बुझे पनि हुँदैन कि त्यो भएर। तपाईँले चाहिँ यो टाइममा आउँदा बिहे गरिसक्नु भएको छ होइन, तपाईँले चाहिँ बुझेको चाहिँ प्रेम चाहिँ के रहेछ? मलाई जे छ बिहे गर्नुभन्दा पहिला प्रेम के हो, माया के हो त्यो थाहा नै थिएन, तर जब मान्छेलाई माया हुन्छ नि, प्रेम भनेको यस्तो चिज रहेछ कि प्रेम एउटा जे हुन्छ नि, समुद्रमा जे जति पानी हुन्छ नि गहिराइ कति हुन्छ, र प्रेममा पनि त्यही रहेछ, मुखले भन्दा पनि भित्र अन्तरात्माले माया गर्यो भने जे सोचै नसक्नेछ। यो त एकदमै कुनै पनि भविष्यवाणीले पनि जे प्रेम के हो भनेर त्यसको एउटा शब्द नै छैन प्रेमको, मायाको। बुझेको के हो प्रेम? प्रेम खासमा भन्नुपर्दा प्रेम चाहिँ अन्धो नै हो, प्रेम अब ब्लाइन्डै हुन्छ होइन, मायामा कुनै न रङ रूप न जात न धर्म न लिङ्ग हुन्छ, त्यही त्यसरी नै लाग्यो भने चाहिँ माया चाहिँ होइन, चाहिँ सब जिन्दगी काट्ने गरी नै त्यो चाहिँ पुरा हुन्छ कि, त्यही नै भन्छु म चाहिँ। हामी अन्तिम अन्तिममा छौँ होइन, तपाईँलाई धेरैले हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? उहाँहरूलाई अब अहिलेसम्म हेरेर साथ दिनुभएको छ होइन, अब आफूलाई माया गरिदिनुहोस्, अब अनि मनमा लागेको प्रतिक्रियाहरू दिनुहोस्, अब हामीसँग केही मिस्टेक छ भने अब तल कमेन्ट बक्समा गएर केही हामीले सच्याउन पर्ने कुराहरू लेखिदिनुहोस् होइन, हामी त्यो कुरा अब भावी आउने दिनहरूमा पनि सच्याउँदै जान्छौँ, त्यही भन्न चाहन्छु। के भन्नुहुन्छ? त्यही हो, अब मान्छे हुन्छ नि, तपाईँको स्वदेशमा विदेशमा रहनुभएको सम्पूर्ण हामी एउटा नेपाली दाजुभाइ दिदीबहिनी आमाबुवा सबैलाई सम्झिन चाहन्छु, र प्लस माया एउटा हुन्छ नि, हजुरहरूको माया साथ सपोर्ट एउटा चाहिन्छ हामीलाई भोलिको दिनमा पनि, त्यो भएर पनि हामी यो ठाउँसम्म हजुरहरूले जे धेरै नै हाम्रो भिडियोहरू धेरै नै आइरहेको छ अहिले, त्यो भएर पनि हजुरहरूले माया गरिदिनुहोस्, हामीलाई साथ दिनुहोस्, सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु, र मायालाई हुन्छ नि हाम्रो मायालाई पनि हजुरहरूले कदर गरिदिनु भएको छ, एकदमै खुसी लाग्छ, त्यो भएर पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु। हामीलाई पनि टाइम दिनुभयो, तपाईँहरूलाई पनि धेरै हजुर हजुर एकदम जे छ अमूल्य समय टाइम निकालेर यहाँसम्म हजुर आउनुभयो, हजुरको अमूल्य टाइमको एउटा बावजुद पनि यहाँसम्म हामी दुई शब्दहरू के एउटा मनका कुराहरू खोल्न पायौँ, धेरै नै खुसी छु, थ्याङ्क यू सो मच सर।